सरकारी वकिलको तर्क बिचैलियासँग लेनदेन नमिलेपछि टो बहादुर गृहमै पसेर झगडा गरे दर्शक मानवभावहरू नमस्कार हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई तातता अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरे बेलायकनलाई दबाई अलमा क्लिक गर्न होला आउनुहोस् दर्शक मानवहरू सुरु गरौँ आजको महत्त्वपूर्ण जानकारी नक्कली शरणार्थी प्रकरणको आदेश आउन बाँकी रहेको छ आदेश नखुले अघि शुक्रबार सरकारी वकिलहरूले जवाफी बहस गरे सकेका छन् शुक्रबार सबैभन्दा पहिले जवाफी बहसका क्रममा सह न्यायाधीश वक्ता लक्ष्मण घिमिरेले बिचैली संघको झगडा गृह मन्त्रालयसम्म पुगेको बताएका छन् उनले हज कमिटीका अध्यक्ष मियाले दिएको सरकारी गाडीबाटै बिचेलियाहरूले करोडौँ रुपियाँ ओसार पसार गरेको पनि खुलाएका छन् शमशेर मियाले हेर्दा गाडी दिएको मात्रै देखिन्छ तर उसको गाडीले त्यहाँ निर निर्ठुलो काम गरेको छ उनले भने सन्देश शर्मा गृहको गाडी चढेर गएका थिए गृहको परिचय पत्र बोकेर गएको देखियो सरकारी गाडीमा सरकारी परिचय पत्र बोकेर गएकोले पीडितहरूले उसलाई पछ्याएर यो अपराध हुन सम्भव भएको देखिन्छ उनले बालकृष्ण घरमा भेटिएको कागजमा सचिवले माथिको आदेश अनुसार गरेको भनिएको पनि बताएको छ यो प्रकरणबाट प्रकरणले आङ्ट वा शेर्पा मार्फत पैसा फिर्ता गराएर मिलाउन लगाएको भन्दै योभन्दा ठुलो प्रमाण अरू हुन नसक्ने तर्क गरे उनले बिचलियासँगको लेनदेनलाई लिएर टोपबहादुर राईमाझी गृह मन्त्रालयमा पसेर झगडा गरेको पनि दावी गरेका छन् टोपबहादुर राईमाझी गृहमा गएका छन् त्यहाँ आर्थिक लेनदेनलाई लिएर झगडा भएको छ उनले भने हेलिकप्टरमा चढेर प्रतिवादीसँग गोसाइकुण्ड पुगेका छन् जग्गाको कारोबार भए गृह मन्त्रालय झगडा हुन्छ उनले बसका कर्ममा चार वर्ष अगाडि भएको यो प्रकरणमा सिसिटिभी फुटेज खोजेर पनि नपाइने बताए प्रतिवादीबाट बहस गर्नेले प्रतिवादी क्यामेरा फुटेज भन्नुहुन्छ उहाँले चाहिँ चार वर्ष अगाडि सिसी क्यामेराको फुटेज रहने गरी जडान गर्नु भएको छ त उनले भने उहाँले त दुई महिना तिन महिना भन्दा बढी स्टोर नरहने गरेर क्यामेरा जडान गर्नु भएको छ अनि चार वर्ष अघिको फुटेज खोजेर हुन्छ त बसका कर्ममा उनले टङ्क गुरुङको होटल अपराधीको केन्द्रबिन्दु बनेको बताए सबै गतिविधि त्यहाँ बसेर सेटिङ भएका छन् दस लाख रुपयाँ लिएर होटललाई क्राइमका लागि प्रयोग गर्न दिएका छन् उनले भने सानु भण्डारीले सन्दीप बेचेको हो भनेर सन्दीपले सानुलाई पैसा दिनुपर्ने हो यहाँ त सानुले सन्दीपलाई पैसा दिएका छन् उनले जाहेरवालाले प्रतिवादीलाई चिन्दैनन् भनेको कुरामा पनि जवाब दिए झापाको प्रतिवादीले दाङको प्रतिवादीले आङ्टवालालाई चिन्दैनन् यसरी आफआना ठाउँमा जस जसले पैसा पठाएका छन् उनीहरूले मात्रै चिन्छन् उनले भने यसमा चेन नै प्रयोग गरिएको छ पावर पोजिसनको दुरुपयोग गरेर भुटानी शरणार्थी पठाउने पवित्र काम गरेर शान्त आर्थिक लाभका लागि काम गरिएको बताएका छन् दर्शक यो योसँगै तपाईँ आजको विषयवस्तु राखिसकेको छु नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु अहिले भने तपाईँहरूमा छुटिन्छु हस्त धन्यवाद